का हित सर्वोपरि। बेसिकली म त अब ट्रेजरी बेन्च हो त होइन, म अपोजिसन बेन्च हो। हाम्रो संख्या टेक्निकली अहिले 6 जना खालि छ र हामीले बोल्ने मौका धेरै पनि पाएको। तर इम्पोर्टेन्ट 0 आवरतिर या मेन्सन केसेसमा मैले विशेष गरी पञ्चायती चुनाव अब 2 टायरसम्म हुनसक्छ, त्यो पञ्चायती चुनावको विषयमा बात गर्ने मौका पाएँ। यही जब म्युनिसिपल अमेन्डमेन्ट एक्टहरू आयो, म्युनिसिपल अमेन्डमेन्ट एक्टमा चाहिँ अब एडमिनिस्ट्रेटर चाहिँलाई एक्सटेन्सन दिएर 1 सालसम्म पुर्याउने, अझै पनि बढोत्तरी गर्नु सक्ने, सँगसँगै कुनै पनि इन्डिपेन्डेन्ट मान्छेलाई त्यहाँनिर निर्वाचित गरेर फेरि बाई इलेक्सनमा उसलाई जिताउने, यस्तो एक्टहरू हुँदा त्यसमा डिबेट एन्ड डिस्कसन भयो। र यो डिजास्टर म्यानेजमेन्टमाथि छ, चिया गार्डनको समिटमाथि अरू हाम्रा साथीहरूले हाम्रो म्याडम सरिता राई गुरुआमाले पनि धेरै विषयवस्तुमा बोल्नुभयो। रोहित शर्माजी हुनु त उहाँ पनि पहाडकै आवाज लिएर ग्रिनफिल्ड युनिभर्सिटीमा उहाँको व्यापक चर्चाहरू छ। र अब विधानसभामा जाँदाखेरि चाहिँ यहाँनिर अब प्रेस कन्फरेन्स गरेर र जनसभामा बोलेको जस्तो होइन, एउटा हाउसको डेकोरम हुन्छ, एउटा प्रोसिजर हुन्छ। र त्यो हिसाबमा जति मैले मौका पाएँ, अब फर्स्ट एउटा लर्निङ प्रोसेस हो 5 वर्षमा। अब धेरै म जातिको जनतालाई चाहिँ धन्यवाद दिन चाहन्छु कि मलाई एउटा सिक्ने मौका चाहिँ दियो र धेरै कुरा गर्नु सक्ने रहेछ त्यहाँ पनि गएर, होइन अब क्वेसन कसरी रेज गर्नु, म गर्दैछु जे मैले गर्ने मलाई दायित्व रहेको छ त्यो म पुरा गरेको हुन्छु। यो 5 वर्षको कार्यकाल अवधिको चाहिँ राजु विष्ट एचएसएल छ कि तपाईँ विश्वस्त हुनुहुन्छ पहाडको जुन चाहिँ एउटा लङ टर्म पोलिटिकल सल्युसन गर्नुपर्छ, गर्नुपर्छ, हुनुपर्छ, विश्वस्त हुनुहुन्छ? होइन, म विश्वस्त छु। जुन प्रकारले अहिले स्टार्टिङै जुन फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छ, जुन फर्स्ट इम्प्रेसनमा उहाँले गर्नुभएको छ, जुन प्रकारले उहाँले अब दुईवटा अब मेन्सन एउटा त बजेटमाथि उहाँ बोल्नुभयो, एउटा त मेन्सन केसमा बोल्नुभएको होला। उहाँले जुन प्रकारले दार्जिलिङको विषय र तर बेसिकली म उहाँलाई पनि के आग्रह गर्न चाहन्छु भने चाहिँ उहाँले जुन कुरा गर्नुभयो राम्रो कुरा हो है। अब जति पनि भिक्टिमाइजेसन भएको छ, डेमोक्रेसी छैन पहाडमा, पोलिटिकल भिक्टिमाइजेसनको कुरा है, लेबरको मिनिमम वेजेसको कुरा, तर योभन्दा ठुलो कुरा अब अझै 26 सम्म छ। 26 सम्म उहाँले मौका पाए भने चाहिँ एकचोटि चाहिँ उहाँले यो हाम्रो पोलिटिकल सल्युसनमाथि पनि कुरा गर्नुहुन्छ। कोमन एन्ड पोलिटिकल सल्युसन चाहिँ कोर हो। उहाँले जितेकै कारण पहाडमा मान्छेले भोट हालेकै कारणमा त्यही हो। सेन्ट्रल युनिभर्सिटी पनि हुनुपर्छ, हुनुपर्छ, हुनु हुँदैन, मिनिमम वेजेस पनि बढ्नुपर्छ, पोलिटिकल भिक्टिमाइजेसन पनि हुनु हुँदैन, गणतन्त्रमा सबैलाई इक्वल ट्रिट गर्नुपर्छ, कोहीलाई काठमा कोहीलाई भुइँमा राख्नु हुँदैन, हरेक पोलिटिकल पार्टीले है आफ्नो आवाज उठाउन सक्नुपर्छ, उहाँले ती कुराहरू गर्नुभयो। तर पोलिटिकल सल्युसन भन्दा यो त अटोमेटिकली सबै कुरा सल्भ भयो। प्रदेश भाजपा र केन्द्र जति पनि 500 वटा टारपोलिन 500 वटा टारपोलिन वितरण गर्ने कुरा भइरहेको छ र 6 लाखभन्दा ज्यादाको लुगा फाटाहरू उहाँहरूलाई मेडिकल एडहरू अब यो मेरो एमएलए उयसबाट कोषबाट एमएलए फन्डबाट दिने कार्य भइराखेको छ। मैले बङ्गालको इन्चार्ज डिजास्टर म्यानेजमेन्टको इन्चार्जलाई भेटेर पनि डेपुटेसनहरू दिएको छु, उहाँलाई यहाँको इमर्जेन्सी सिचुएसनको विषयमा अवगत गराएको। मैले उहाँलाई यति भनेको तपाईँले यहाँ एकखेप फिल्ड भिजिट गर्नुपर्छ, सर्वे गर्नुपर्छ भनेर दरखास्त पनि गरेको छु। उहाँ पनि अवेर हुनुहुन्छ र डिएम साइबाले पनि कोअपरेट गरिरहेको छ। मेरोबाट हुनसक्ने एउटा एमएलएभित्र एमएलए कोषभित्र र त्योबाट बाहिर गएर पनि जस्तो अब आज सुन्नुमा आउँदै त राजु विष्टज्यूले उहाँको प्रथम फर्स्ट स्यालेरी चाहिँ यो कोषको लागि डिजास्टर म्यानेजमेन्ट दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटी जुन बनाएको छ त्यसलाई अनुदान गर्नुभएको छ ताकि काम होस्। हाम्रो यहाँनिर कतिजना पेट्रोल्सहरू पनि छ, उहाँले पनि कन्ट्रिब्युट गर्नुहुन्छ र आफ्नो बलबुतामा हामी काम गर्दैछौँ। तर यहाँ जिटिए पनि छ, जिटिएले पनि काम गर्दैछ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले आफ्नै काम गर्दैछ। मेरो क्षमताभित्र र मेरो फन्डभित्र भएको छ, मैले एक्जस्ट गरेर आजै अप्लाई गरेर गर्ने चेष्टा गर्दैछु। बिजेपीको मेजोरिटी फुल मेजोरिटी हुँदाहुँदै पनि दार्जिलिङ नगरपालिकामा भोट गर्नु सकेन, अहिले प्रशासक नियुक्ति गरिएको छ, के लाग्छ? त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो। डेमोक्रेसीको लागि यो एउटा खतराको सङ्केत हो। एउटा न्यायिक प्रोसिजर फलो गरेर, एउटा इस्टाब्लिस कन्स्टिट्युसनल प्रोसिजर फलो गरेर उनीहरूलाई एउटा फ्लोर टेस्ट गर्ने मौका दिनुपर्ने, तर त्यो नदिक उनीहरूले अब डरायो,
जुन पार्टीले गणतन्त्रको दुवाई दिँदैछ, दिल्लीमा गएर मौमित्रले यसो ठुलो भाषण दिन्छ है, नेसनल टेन्सन जित्छ फ्यासिजमको अगेन्स्टमा, कि उसै पार्टीको अब मुखियाले चाहिँ यहाँनिर अब त्यो जुन प्रकारले एउटा इलेक्टेड मेम्बर्सहरूलाई केस लगाएर बारभित्र पस्नु नदिएर, एउटा फ्लो टेस्ट गर्नु नदिएर जबरजस्ती एउटा एडमिनिस्ट्रेटर खोप्यो, त्यो त इज अ ब्ल्याक डे इन डेमोक्रेसी। यो विषयलाई समर्थन गरेन भने उसले गर्दैन भनेर भनेको छ आजको पेपरमा आएको छ। तपाईँ एज अ बिजेपी एमएलए के लाग्छ तपाईँलाई? विनी घोषज्यू स्टेट बिजेपी प्रेसिडेन्ट हो, र जुन यो पोलिटिकल सल्युसनको कुरा छ त्यसमा हो साँच्ची नै गोर्खाल्यान्ड भनेर त स्पेसिफिक मेन्सन छैन। अब गोर्खाल्यान्ड भनेको धेरै कुरोहरू हो, सजिलो कुरा पनि होइन। बिजु घोष एउटा स्टेट प्रेसिडेन्टले निर्णय नलिनु सक्ने कुरा हो, उहाँको पोलिटिकल कम्पल्सन, अङ्ग्रेजीमा भन्छ पोलिटिकल कम्पल्सन, राजनीतिक बाध्यताहरू पनि छ। बङ्गालको कुनै पनि नेताले गोर्खाल्यान्ड हुन्छ दिन्छु भन्नु सक्दैन, उसको सब्जेक्ट म्याटर पनि हो, दिल्लीको सब्जेक्ट म्याटर हो। जुन पार्टीसँग हामीले बसेर बिजेपी भारतीय जनता पार्टीको नेसनल लिडरसिपसँग बसेर हामीले एउटा पर्मनेन्ट पोलिटिकल सल्युसनको कुरा गरेको छौँ, यसमा मैले भनिसकेको छु थुप्रै कुराहरू आउनु सक्छ गोर्खाल्यान्डदेखि लिएर युनियन टेरिटोरीसम्मको कुराहरू छ पर्मनेन्ट पोलिटिकल सल्युसनमा। अब लङ टर्म त्यो अब कथङ्काल त्यस्तै समयकाल परिस्थिति आएर पनि के हो, अब त्यस्तो हुँदा पनि फेरि अरू अप्सन्सहरू पनि छ, तर यही सब कुरोहरू छ। अन्त दिलीप घोषज्यू चाहिँ अब उहाँको आफ्नो बिजेपीमा एउटा ठुलो पार्टी हो, आफ्नो आफ्नो मत हुन्छ। जब राजु विष्टले भन्दैछ गोर्खाल्यान्ड हुँदैछ हुन्छ भनेर, एउटा एमपी हो, सँगसँगै अब दिलीप घोष पनि एउटा एमपी तर बिजेपीको अब स्टेट प्रेसिडेन्ट पनि छ, र यो चिजलाई यसरी नहेरौँ। उहाँले अब बिजेपी एउटा ठुलो पार्टी हो, हरेकको अभिव्यक्तिको कदर छ बिजेपीको, र नेसनल लेभलमा नेसनल बिजेपीसँग जुन घोषणापत्र चाहिँ दिलीप घोषज्यूले निकाल्नु भएको होइन, यो घोषणापत्र भनेको दिल्लीबाट उनीहरूको भिजन डकुमेन्ट हो, र अब यसमा चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको छ। हजुर भाइ, त्यो स्थायी राजनीति समाधान त्यो चाहिँ के हो, के हुन सक्ला? त्यो त हामीले भनेको छ युटी नभए स्टेटहुडसम्मको कुराहरू छन्, अब लङ टर्म पोलिटिकल सल्युसनमा अरू अप्सन्सहरू पनि छ, तर अहिले चाहिँ यही कुरा गरौँ, यो भित्र खोदालेर निकाल्नुपर्छ है, समयकाल परिस्थिति देशको कस्तो हुन्छ, यो तपाईँहरूको पक्षबाट चाहिँ पार्टीलाई के हुनुपर्छ भन्ने चाहिँ प्रस्ताव दिनुभएको छ। हामी हेर्नुहोस्, हामीले उहाँलाई ओपन माइन्डले बस्नुपर्छ, अब चाँडैभन्दा चाँडो अब राजु विष्टजी आएपछि अब अल पार्टी डेलिगेसन लगेर हामी सोध्ने, उहाँहरूलाई लेखेको त उहाँले हो नि त, जो बिजेपीको मेनिफेस्टो त निरज जिम्बाले, विमल गुरुङज्यूले, मोहन घिसिङले र प्रताप खातीजीले अरूले त लेखेको त होइन, उनीहरूको एउटा नेसनल कमिटी बसेर एउटा पोलिटिकल मेनिफेस्टो ड्राफ्ट भएको, के हेतुले उनीहरूले लेख्यो, फेरि कमिटमेन्ट किन दियो, उनीहरूलाई सोध्नुपर्छ। र यहाँको अल पोलिटिकल पार्टी जसले हामीलाई सघायो, नसघाउनेहरू स्टेक होल्डर्सहरू छ, उनीहरूले लगेर दिल्लीमा एउटा डायलग गरेर उहाँलाई सोध्नुपर्छ के चाहिँ छ, तपाईँहरूले चाहिँ के सोच्नु भएको छ। तर राजनीतिमा अब आजको भोलि हुन्छ भन्ने होइन, राजु विष्टजी एमएलए एमपी भएको एक महिना पनि भएको छैन शपथ ग्रहण गरेको, मैले पनि शपथ ग्रहण गरेँ एक महिना पनि भएको छैन, समय हुन्छ नि त, अब के छ कसरी यसलाई एड्रेस गर्ने, समयकाल परिस्थिति, बिजेपीको गभर्मेन्ट आउनुपर्ने बङ्गालमा, त्यो हुँदा मिल्ने त्यो सब चिज हेरेर चाहिँ हामी गर्दैछौँ। तर पहल गर्नु राम्रै हो। दिल्ली कहिले जानुहुन्छ तपाईँ? अब यो राजु विष्टजीको 26 एसेम्ब्ली लोकसभा तुरिसकेपछि उहाँ वापस आउनुहुन्छ, त्यति बेला अब यहाँनिर उहाँले पहिला कालेबुङमा पनि वचन दिनुभएको थियो एउटा यहाँको अल पोलिटिकल पार्टीले लिएर एउटा स्टेयरिङ कमिटी बनाएर, कोअर्डिनेसन कमिटी बनाएर, त्यो स्टेयरिङ कमिटी या कोअर्डिनेसन कमिटीमा हरेक पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ हुने, र त्यो गएर चाहिँ अब एक इन्डिभिजुअल पोलिटिकल पार्टी जानु मिलेन, अप्ठ्यारो हुन्छ, कतिजना जानु पनि सक्छ तर त्यो फलस्वरूप आउँदैन, मिसकम्युनिकेसन हुन्छ, ट्रान्सपेरेन्सी हुँदैन, पारदर्शिता चाहियो। आजसम्म हामी लडेको कारण, आजसम्म हामीले अरूलाई गाली गरेको कारण चाहिँ हामी एक्लै लिडरसिप गरेर एक्लै जाने हुँदा काम बिग्रेको नि त, बिग्रियो भने पनि कलेक्टिभली बिग्रोस् न, हुनु सक्दैन भने पनि दिल्लीले, हुनु सक्दैन भने पनि सबले सुनोस् न,
त्यसमा चाहिँ ट्रान्सपेरेन्सी भयो, पोलिटिकल स्टेबिलिटी पनि आउँछ, यो कुरोहरू छ र राजु विष्टलाई हामीले पूर्ण विश्वास गरेको छौँ र उहाँ आएपछि एउटा चाँडैभन्दा चाँडो कोअर्डिनेसन कमिटी एउटा रूपरेखा चाहिँ छ, एउटा रूपरेखा छ त तर त्यसलाई अब रेजोल्युसन गरेर अडप्ट गर्नु बाँकी छ, त्यो गरेर चाहिँ हामी पहल गर्ने हो। हामीलाई कमिटमेन्ट दिल्लीले दिएको, अमित शाहज्यूले अमित बङ्गालसँग ताल्लुक छ, फेडरल पोलिटी हो कि नछैन, फेडरल पोलिटी हो, हामीले कन्भिन्स गराउनु सक्नुपर्छ, हामीले बुझाउनु सक्नुपर्छ, उहाँले कतिपय नबुझेको। मैले भने त दिस स्टेटमेन्ट इज मेड स्योरली अन पोलिटिकल कम्पल्सन, एउटा राजनीतिक बाध्यताले उहाँले स्टेटमेन्ट दिनुभएको। अच्छा भाइ, एनपीको स्टेटमेन्ट गोर्खाल्यान्डको समर्थनमा र स्टेट प्रेसिडेन्टको स्टेटमेन्ट गोर्खाल्यान्डको विरोधमा पोलिटिकल कम्पल्सन, त्यसमा व्याख्यान गर्नुहोस्। अच्छा, उहाँको पोलिटिकल कम्पल्सन छ है, पोलिटिकल कम्पल्सन छ। सँगसँगै मैले भने हामीलाई यो कमिटमेन्ट बिजेपी स्टेट प्रेसिडेन्ट र बिजेपीको नेता स्टेटको नेताले गरेको होइन, यो त हामीलाई टप ब्रास बिजेपी लिडर्सहरूले दिएको हो र यसै कारण त नेसनल मेनिफेस्टोमा छ त हो, गोर्खाल्यान्ड भनेर भनेको छैन, त्यो टेक्निकल कुरा गरे उहाँले, यसमा पर्मनेन्ट पोलिटिकल सल्युसनको छ। तर पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ के हुन्छ अहिले त्यो अब मैले भने त अल पार्टी गरेर सोधौँ न दिल्लीलाई के चाहिँ हो तपाईँहरूको, या उनीहरूले हामीलाई सजेस्ट गर भन्छ। दिलीपजी तपाईँ भन्नुहुन्छ दिलीपजीको पोलिटिकल बाध्यताले गर्दाखेरि भन्दैछ दिलीप घोषले त्यो भन्ने बाध्य भयो, बट निरोध जिम्मेहरूको कोही बाध्यता पारदर्शी पछि छैन, किन पारदर्शीले तपाईँहरूलाई भोट दिएर आज तपाईँको स्टेट प्रेसिडेन्ट डेमन्ड पोलिटिकल सल्युसनमा एक नम्बर सल्युसन गोर्खाल्यान्डको, मैले त्यही भनिरहेको छु बार बार भनेको नि। हेर्नु मेनिफेस्टोमा के लेखेको छ त्यो भनेको त, मेनिफेस्टोमा त बिजेपीले गोर्खाल्यान्ड डाइरेक्ट भनेको छैन नि त, एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको छ एउटा बुझ्नु पर्छ भाइ। तपाईँहरू यो स्थायी बार बार कुरा गर्नुहुन्छ, त्यो तपाईँहरूको बङ्गालभित्रै हुन्छ कि बङ्गालदेखि बाहिर हुन्छ? हेर्नुहोस् त्यो त मैले गोर्खाल्यान्ड भनेपछि के बङ्गालभित्र हुन्छ, त्यो त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भइहाल्यो नि। बङ्गालदेखि एउटा बाहिरको व्यवस्था, बङ्गालदेखि बाहिरको एउटा व्यवस्था चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसनभित्र अट्छ, तर दिनेको मन छ, माग्नेको त त्यही हो, सबले यहाँको त मैले भन्दैछु सबले यही मागिरहेको छ, तर दिने नदिने हुने नहुने त्यो त सबै दिल्लीको कोर्टमा छ, सेन्ट्रलको कोर्टमा छ। भनेपछि यो जो माने दिलीप घोषले जस्तो प्रकारको स्टेटमेन्ट दियो उसको राजनीतिक बाध्यता, तपाईँले जस्तो प्रकारको स्टेटमेन्ट दिनुहुँदैछ त्यो तपाईँको राजनीतिक बाध्यता हो? मेरो बाध्यता केही पनि छैन, मेरो स्ट्यान्ड भइरहेछ, एउटा बिजेपीको स्ट्यान्ड छ, राष्ट्रिय मुक्ति मोर्चाको, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, तपाईँको यो क्वेसनै मिलेन, तपाईँको क्वेसन एकदमै मिलेन। यहाँ हेर्नुहोस् मेरो म एउटा गोर्खा हो, मैले गोर्खाको प्रतिनिधित्व गरेको हो एउटा पार्टीको सिम्बलमा, जसले मलाई पोलिटिकल सल्युसन दिन्छ भनेर बिजेपीको कुनै सिम्बल लिएर मलाई बिजेपीको एजेन्डा फैलाउनुसँग केही छैन। मैले मेरो एजेन्डालाई, गोर्खाको एजेन्डालाई, गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एजेन्डा, गोर्खा लिगको एजेन्डा, सिपिआरएमको एजेन्डा, तपाईँको एजेन्डा, हरेक जर्नलिस्टको एजेन्डा, हरेक गोर्खा पुलिसको एजेन्डा, हरेक गोर्खा शिक्षकको एजेन्डा, हरेक गोर्खाको एजेन्डा लिएर चाहिँ मैले बिजेपीको, जब मैले देखेँ कि बिजेपीको मेनिफेस्टोले बोक्दैछ त्यति बेला मैले उहाँलाई समर्थन गरेँ। भोलिको दिनमा मलाई लाग्छ यो यसले समर्थन गरेको छैन, त्यति बेला देखाइदिएला मेरो पोलिटिकल स्ट्यान्ड के हुन्छ। गोर्खा हित